सोचे जिंदगी वहाँ गाने था कोई चर्चित थे टिकटक में चलाउँछु में फर्स्ट फर्स्ट तीजाउनु भन्दा कई समय अगाड़ी मेरे त्रिभुवन विश्वविद्यालय का कयौं लेडीज साथी विशेष केटी साथी बनाई राख्नु भयो त्यसपछि बिस्तार था भो तक मीडिया मार्फत वहाँ अंतर्वाता दिन था स्वागत हृदयदेखि नमस्ते भन्न चाहन्छु मीडियाकर्मी साथी सम्पूर्णलाई। आज स्पेशली मेरे एउटा फेरि नया गीत को एउटा विमोचन कार्यक्रम राखे थे मैं नया मात्र सायद समय के बावजूद भोलि रिलीज हुन्छ होला बिहान यसै कार्यक्रम एउटा अझ सभ्य भव्य बनाउनलाई मैं एकदम आत्मीयदेखि सम्मान गर्ने मेरे हेमराज थापाज्यू है सुदूरपश्चिम को वहाँ हाम्रो पुण्य गौतम भाई अनि हाम्रो इंटर टीम डिरेक्टर अहिलेको गीतको डिरेक्टर हुनुहुन्छ हाम्रो विक्रम चौहान जी अनि यसै गीतका मोडल हाम्रो आशीर प्रताप जम पनि हुनुहुन्छ साइडमा अनि नीता बहिनी चाहिँ घर जानु भयो रे भ्याउनु भएन रे। यही स्वागत कार्यक्रममा चाहिँ फर्स्टमा चाहिँ अब हामी खाता स्पेशली मेरो गीत भएको भएर मैले उहाँहरूलाई इन्भाइट गरेको भएर म मेरो हातबाट खाता लाएर उहाँहरूलाई एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु पुण्यलाई खादा ढाकाकै पर्यो कि धन्यवाद तपाईँको शुभकामना अतिथिहरू धेरै आउँछन् भनेर गेस गरिहाले सोचे चाहिँ जिन्दगी रहेनछ पछाडिको मेरो नेक्स्ट एल्बम मयालाई लोक फ्लेभर पनि अनि सुदूरपश्चिमेली टोन पनि सबै कुरालाई आसामी आसामी टोन पनि एउटा मिक्स गरेर बनाइएको गीत ऋषि भाइको लय ऋषि खड्का भाइ मेरो प्यारो भाइको लय अनि शब्द हाम्रो आशीर प्रताप जङको शब्द डिरेक्टर हाम्रो विक्रम चौहान भोकलमा चाहिँ लेडिज भोकल मेरो आफ्नै छ अनि जेन्स भोकल चाहिँ हाम्रो चक्र बमजीको छ उहाँको सायद फर्स्ट एल्बम होला उहाँले लिपसिङ दिनुभएको छ सायद मलाई लाग्छ यो गीत पनि सम्पूर्ण दर्शक श्रोता भगवान रूपी सम्पूर्ण दर्शक श्रोताले फेरि पनि सोचे चाहिँ जिन्दगी रहेछ जस्तै माया गरिदिनु हुन्छ भन्ने आशा राखेकी छु। अब बाँकी चाहिँ पुण्यदाई हुनुहुन्छ होइन उहाँले बोल्नुहुन्छ सोचे चाहिँ जिन्दगीको बारेमा अनि सोचे चाहिँ जिन्दगी भइरहेछ जस्तो फिल सम्पूर्ण बोल्नुहुन्छ अनि हाम्रो हेमजीलाई पनि केही कुराको लागि बोल्नको लागि अनुरोध गर्न चाहन्छु। ल पहिला हाम्रो पुण्य सर उठेर बोल्दिनुहोस् पछाडिको साथीहरूलाई गाह्रो हुन्छ। नमस्ते सम्पूर्ण मिडियाकर्मी साथीहरू यहाँहरू दसैँ नजिकिँदै गर्दा घर जानु हो कि सङ्ख्या घट्यो कि भन्ने चिन्ता थियो म भ्रम रहेछु भन्ने कुरा आज पुष्टि भयो सायद यो अष्टमीले बोलाइसकेपछि यहाँहरू जानु होला। यहाँहरूलाई दसैँको हार्दिक शुभकामना दसैँपछि आउने तिहार तिहारपछि आउने छठ लगायतका तमाम खाले चाडबाडको एकमुष्ट अहिले मैले शुभकामनाको पेस्की दिएँ र यति भनिसकेपछि सायद म त्यहाँबाट मुक्त हुन्छु होला। मेरो परम मित्र उमेरले भाइ भए पनि अहिले सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान र स्थापत्य कायम गरेर अगाडि बढिरहनु भएका हेमराज थापाजी त्यसै गरी यो साङ्गीतिक फिल्डका हस्ती स्वयम्भू व्यक्तित्वहरू यहाँ गलामा खादा लगाएर मुसु मुसु हाँसिरहनु भएको छ र मधुजीलाई शुभकामना दिनको निम्ति
उहाँ यहाँ खडा हुनुभएको छ, बस्नुभएको छ, खडा त हुनुभएको छैन अहिले, अहिले बस्नु भएको छ र सामाजिक दूरी कायम गरौँ भन्ने यो नियमलाई उल्लङ्घन गरेको आरोप लाग्न सक्छ। म चाहिँ सामाजिक दूरी अलरेडी कायम छ, व्यक्तिगत दूरी चाहिँ कायम गरौँ कि भन्ने मान्छे हुँ, किनभने समाज त अलि टाढ टाढै छ नि त हाम्रो एकअर्कामा भौगोलिक हिसाबले। त्यसकारण अब कोरोनाको कहरको बिचमा पनि, कोरोनाको कहरमा ऋणको जहर नपिउँ, आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई भन्ने टाइपले यसपटक दसैँ पटक्कै नमनाऊ र दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला भन्ने टाइपको पनि समस्या नपरोस् र दसैँले कसैलाई पनि दशाको अनुभूति नदिलाओस् भन्दै मधुजीको बारेमा म कुन शब्दमा कसरी उहाँको प्रतिभाको बारेमा व्याख्या गरौँ। म त खोलामा गीत गाएर असफल भएको मान्छे, खोलोको सुसाइसँगै गीत कता हो कता हराउँछ, बाथरुममा गीत गुनगुनाएको पनि कसैले सुन्ला भनेर बहुत सचेत भएर मलाई अपमान र खिसी टिउरी गर्लान् भनेर एकदम आतंकित हुने मान्छे, एक हिसाबले भन्दाखेरि बोरा च्यातिए जस्तो आवाज पनि छ र सुरुमा मलाई यस्तो लाग्थ्यो कि मधु छेत्री भन्नाले, मेरो इम्प्रेसन है यहाँ व्यक्त गर्छु, उहिले रेडियो नेपालमा मधु छेत्रीको गीत सुनिन्थ्यो, माइती घर तिम्रो होइन पराई घर जाऊ दिदारी कहीं काहीं जन्म घर आऊ। उहाँ पुरुष मधु छेत्री वीरगन्जको हुनुहुन्छ, उदित नारायणसँग गला मिलाएर गीत गाउने, तर अहिले छायामा परेको मधु छेत्रीलाई पनि मैले यहीँबाट शुभकामना दिन चाहे। अब यो युगको जाजोले मान उज्यालो ताराको रूपमा चम्किएकी मधु छेत्री हाम्रो सामु हुनुहुन्छ, सोचे जे जिन्दगी रहेन छ भनेर ताली नबजाउनु। त्यो गीतको वास्तविक गायकले अहिले गाउनुहुन्छ, यो मैले मिसकल मात्रै गरेँ। विनयजी तपाईँलाई स्वागत छ, यहाँ आइदिनु होला, ढिलो आयो कडा आयो, विनयजी आइसकेपछि सुनमा सुगन्ध भयो, मलाई पनि बोल्ने ऊर्जा मिल्यो, रिचार्ज भयो। मेरो परम मित्र विनयजीलाई खाना लगाएर र ताली बजाएर पनि स्वागत गरौँ, ताली बजाउने हातमा क्यामेरा छ अब म धेरै लामो बोल्दिनँ। विनयजी आइसकेपछि, हेमराजजी भइसकेपछि मलाई यो सुविधा प्राप्त छ, हाम्रा एकजना माननीय सांसद 64 लटरी परेर फ्याट्टै सांसद हुनुभएछ, मेरा परम मित्र, उहाँकी पत्नी अति सिपालु, भाषण गर्नमा नौनारी फत्रके गरिहाल्ने, ओठतालु खङ्ग्रङ्गै सुक्ने, लग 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 कामनी, त्यसै त्यसै 72 भूकम्प जस्तो भइदिने, अनि श्रीमतीले एउटा बडो राम्रो सुझाव दिनुभएछ, हेर बुढा पहिला पालो आयो भने म पछिका दिग्गज अतिथिहरूले यति राम्रो धारा प्रवाह रूपमा राख्नुहुनेछ, प्रमुख अतिथि विशिष्ट अतिथि हुनुहुन्छ, हस्त नमस्कार भन्नु, थबक्क बस्नु, अनि त्यसपछि बिचबिचमा पालो आयो भने दुर्गेश्रीको गीतको भाका टिपी, बिचबिचमा आयो भने मभन्दा अगाडिका अतिथिले क्या शानदार रूपमा स्पिच डेलिभर गर्नु, म पछि प्रमुख अतिथि हुनुहुन्छ भन्नु, हस्त नमस्कार अभिवादन भन्नु, थपक्क बस्नु, लास्टमा पालो आयो भने अब म के बोलाऊ, मभन्दा अगाडिका पूर्ववक्ता कमरेडहरूले अथवा नेताहरूले गइसक्नु, हस्त नमस्कार भन्नु, बस्नु भने जस्तै मलाई पनि सुविधा प्राप्त हो। मभन्दा धेरै बोलक्कड वाकपटुतामा महारत हासिल गरेका 101 दिग्गज साथीहरू हुनुहुन्छ, अब मैले लामो बोलिन, यति भनिसकेपछि जुगा चलो कुरा बुझ्यो र एउटा बडा अनुभूति के हुन्छ भने साथीहरू, जस्तो कहाँ साउँदा ठिक छ आइरहेछ, जस्तो अहिले हामी दसैँको माहौलमा रङमङ्गिएका छौँ, कोरोनाको कहर छ, हाँस्ने कसरी, ओठबाट हाँसोको ग्रास गायब छ, हामी निदाउन सकेका छैनौँ, पीरमा छौँ, चिन्तामा छौँ, देश व्यस्तमा, नेताहरू व्यस्त र देश अस्तव्यस्त छ, दसैँको खर्च कहाँ व्यवस्थापन गरौँ भनेर चिन्तामा कुण्डली मारिरहेका केही नेताहरू अहिले फेरि नयाँ धन्दामा लागिरहेको मलाई थाहा छ र यति कुरा भन्छु कि वास्तवमा हामी अहिले राजनीतिक कुरा गर्ने भन्दा पनि राजनीतिक एक हिसाबले जब शौचालय हुन्छ भने साङ्गीतिक क्षेत्र भोजनालय भन्दा पनि पवित्र मन्दिर हुन्छ, त्यसकारण आज हामी मन्दिरमा बसेर कुराकानी गरिरहेका छौँ र मलाई यतिखेर ओसो रजनीशको त्यो भनाइ याद आउँछ कि मान्छेहरू सबै फिल्डमा जब असफल हुन्छन् त्यसपछिको, उहाँले थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिको विषयमा इन्टरप्रिटेसन गर्नुभएको थियो, त्यसपछि मान्छेको अन्तिम विकल्पको रूपमा राजनीतिक सफलता प्राप्त हुन्छ भन्नुभएको थियो, सफल गायक बन्न नसकेपछि, सफल चित्रकार हुन नसकेपछि, पाब्लो पिकासोले त जे गरे पनि त्यो राम्रो चित्र हुन्थ्यो अरे, लियोनार्दो दा भिन्चीको मोनालिसा भन्ने तस्विर आज पनि
बहुचर्चित छ यहाँलाई थाहा छ त्यसकारण साइन्टिस्ट बन्न सकिएन गायक बन्न सकिएन नायक बन्न सकिएन केही बन्न नसकिसकेपछि अन्तिम विकल्प भनेको राजनीति हो भनेर थर्ड कन्ट्रीमा मान्छेले त्यसरी ग्रेसमको मान्यता अनुसार खोटो सिक्काले असल सिक्कालाई विस्थापन गरे जस्तै असल असल मानिसहरूलाई दरकिनार गरेर अहिले राजनीतिक दुन्दुभी बजाइरहेका छन्। आशा भरोसा विश्वास गर्छु म भन्दा पछिल्लो पुस्ताको जाजल्यवान व्यक्तित्वहरू उहाँहरू आइरहनु भएको छ र राजनीतिक गङ्गा अब सङ्घिने छ यो ढलमती अब बागमती बन्नेछ भन्ने अपेक्षा पनि लिएको छु र मलाई जहाँसम्म लाग्छ अन्तिममा यो चाहिँ अन्तिम भन्दा पनि अन्तिम है नआत्तिम होला अन्तिममा म कसरी बिट मार्छु भने पोयो त फुकाइसके बिट त मार्नु पर्यो नि त अन्तिममा मैले भन्ने भनाइ यति मात्रै छ कि वास्तवमा तपाईँले याद गर्नु भएको छ उहाँको गीत टिकटकमा मेगा भाइरल युट्युबमा पनि तहल्का पिटेको साँच्चै सोचे चाहिँ जिन्दगी भइदिएको भए अहिले तपाईँ कहाँ हुनुहुन्थ्यो म कहाँ हुनुहुन्थेँ उहाँ कहाँ हुनुहुन्थ्यो हर कसैको जिन्दगी सोचे जस्तो छैन कोही को सोचे भन्दा ज्यादा सफल छ कोही को सोचे भन्दा अलिक कम सफल छ कोही को राम्रै हालत पत्ला भएर तपाईँको बर्बाद छ त्यस कारणले गर्दाखेरि सोचे चाहिँ जिन्दगी जिउनको निम्ति हर कसैलाई रहर हुन्छ तर त्यसरी जिन्दगी जिउन कहाँ पाइन्छ र व्यवस्था र बाध्यताको सनासोले हामी च्याप्पिएका छौँ यस्तो प्रतिकूल बेलामा पनि हामी हाँस्नु छ जिन्दगीलाई इन्जोय गरेर राम्रो छ उत्सवमय ढङ्गले मनाउनु छ अगाडि बढ्नु छ विकृति विसङ्गति विरुद्ध लड्नु छ र म यही भन्छु मार्टिन लुथर किङको त्यो पङ्क्ति एकचोटि सम्झिनुहोस् त आई हेभ अ ड्रिम मसँग पनि एउटा सपना छ तपाईँसँग पनि सपना छ मसँग के को सपना छ भने देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध विकृति विरुद्ध विसङ्गति विरुद्ध आवाज बुलन्द गर्दै कहिले पनि राम्रो काम गर्ने कोसिस गर्ने यदि सकिएन भने पनि कहिले नराम्रो काम नगर्ने इमान्दारिताको रोटी खाने बस ठम ठम 11 नम्बरको गाडीमा हिँड्ने भनेको दुई खुट्टाले र जिन्दगीभरि कुनै सरकारी सुविधा उपभोग नगर्ने सरकारी पदमा पुगियो भने पनि त्यो मेरो निष्ठा हो मैले पाँडे पुराण बढी लगाएँ आत्मपुराण लगाएकोमा माफ गर्नुहोला उहाँ जस्तो दिग्गज गायिका भविष्यको तारा देवी भविष्यको अरुणा लामा उहाँ एउटा नेपाली सङ्गीत आकाशमा अटल ध्रुव ताराको रूपमा चम्किरहनु हुनेछ र उहाँ सुदूरपश्चिमको चेली हुनुहुन्छ तर राष्ट्रलाई गौरव छ हामी नेपाली मात्रलाई गौरव छ नेपाली मात्र होइन गीत सङ्गीतको कुनै देश हुँदैन हामी भारतीय विस्तारवादको विरोध गरिरहँदा कुमार सानुको सुमधुर स्वर त सुन्छौँ नि हामी अमेरिकी साम्राज्यवादको विरोध गरिरहँदा पनि त्यहाँ जोन लेननको गीत सुन्न हामी चुक्दैनौँ त्यसकारण गीतको कुनै सीमा हुँदैन यो एउटा अन्तर्राष्ट्रिय लेभलमा चम्किरहेका हुन्छन् गीत सङ्गीतका सिताराहरू कलाकारहरू फुटबलरहरू खेलाडीहरू त्यसकारण उहाँको भव्य सफलता सुस्वास्थ्य दीर्घायु दीर्घ जीवन को कामना गर्दै उहाँलाई नसोचेको हिसाबले तरक्की उन्नति उहाँको जीवनमा हुँदै जाओस् उहाँलाई लटालट सफलता मिलोस् उहाँ सहित हाम्रो हेमराजी विनयजी अरू तमाम मित्रगणहरू र यहाँहरूको पनि चाँडोभन्दा चाँडो मिलियनभन्दा बढी सब्सक्राइबर क्रस गरेर भ्युज पनि टन्नै जाओस् मिडिया पनि सफल होस् मूलधारको मिडियाको रूपमा यहाँहरूले सिक्का जमाउन सक्नुहोस् मेरो आशीर्वाद शुभकामना एकमुष्ट छ हस्त यो मिसकलले पनि हैरान गर धन्यवाद धन्यवाद तपाईँहरूलाई र तपाईँलाई चाहिँ म पहिला त सफलता र शुभकामनाका लागि उठाउन चाहन्छु मलाई त्यति थाहा थिएन सोचे चाहिँ जिन्दगी भन्ने उहाँले गएको भन्ने पनि थाहा थिएन अनि खोइ चर्चित थियो टिकटक म पनि चलाउँछु त्यसमा अनि फर्स्ट चिजाउनुभन्दा केही समय अगाडि मेरो त्रिभुवन विश्वविद्यालयका कैयौँ लेडिज साथीहरू विशेष त्यहाँ केट साथीहरू त्यसमा बनाइराख्नु भयो त्यो पछि बिस्तारै थाहा भयो तपाईँहरूकै मिडिया मार्फत उहाँले अन्तर्वार्ता दिन थालेपछि उहाँका विशेष त्यहाँ सङ्घर्षका कथाहरू उहाँले जसरी सङ्घर्ष गर्नुभयो जसरी गाएर यो क्षेत्रमा आउनुभयो त्यो हेरिसकेपछि चाहिँ मेरो मस्तिष्कमा उहाँको चित्र बन्न थालेको आई मिन्स पहिला अब सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीत आयो आएपछि अब कसैले गाएको होला भन्ने भयो जब त्यो गीतको गायिका उहाँ हो भन्ने थाहा पाएपछि नेपालको एउटा राम्रो सम्भावना बोकेको नेपालको चाहिँ अब कलाकार भनेको राष्ट्रको गहना हो भन्छन्
र त्यसपछि उहाँसँग कम्युनिकेसन गर्ने, उहाँसँग संसार गर्ने अपर्च्युनिटी मिल्यो। संयोगले उहाँ हाम्रै क्षेत्रको हुनुहुँदो रहेछ, फेरि यसो भन्दै गर्दा आफ्नो क्षेत्रभन्दा बाहेक अरूको क्षेत्र होइन भन्ने नपरोस्, हामी जन्मेको ठाउँतिरको उहाँ चाहिँ हुनुहुँदो रहेछ। र सोचे चाहिँ जिन्दगीको अपार सफलतापछि त्यसले त्यो बेला भनौँ अहिलेसम्म पनि साङ्गीतिक विरुद्धमा साङ्गीतिक माहौलमा चाहिँ एक किसिमको चाहिँ मार्केट नै जमायो, एक सत्र राज गर्यो त्यो गीतले। र त्यसपछि अहिले फेरि उहाँले टिपिकल एउटा चाहिँ सुदूरपश्चिमको लवजमा अर्को मोयालाई भन्ने गीत चाहिँ भर्खरै सम्भवतः उहाँहरूले सक्नुभएको छ र भोलि बिहान युट्युबमा त्यो रिलिज हुँदैछ। र तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने राष्ट्रका हरेक क्षेत्रमा काम गर्ने, तपाईँ पत्रकारिता क्षेत्रमा काम गरिराख्नु भएको छ, जसले हामीलाई हेरिराख्नु भएको छ, उहाँ दर्शकहरू आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ, यहाँ पुण्यजी हुनुहुन्छ, मेरो आदरणीय दाजु विनय बस्नेत हुनुहुन्छ र म आफै पनि छु, हामी सोसियल क्षेत्रमा आवाज उठाइरहेका छौँ भने उहाँले चाहिँ म्युजिक डाइरेक्सन गर्नुहुन्छ, चौहानजीले आशितजीले चाहिँ अभिनय गर्नुहुन्छ र हामी सबैजना मिलेर यो समाज यो सोसाइटीको निर्माण भइरहेको हुन्छ। सोसियल स्ट्राटिफिकेसनको क्षेत्र हेर्दाखेरि समाज कसरी बनेको हुन्छ भन्दाखेरि तपाईँले आफ्नो क्यामेराले खिच्नु भएन भने उहाँको म्युजिक र हाम्रा कुराहरू पब्लिकले हेर्न पाउँदैनन्, पब्लिकले हाम्रो भिडियोहरू हेरिदिएन भने हाम्रो भ्युज जाँदैन होइन, अथवा हामीले म्युजिक सुनिदिएनौँ भने फेरि त्यो पनि हुँदैन। त्यस कारण यो सबै कुरा जे छ यो एकअर्कासँग अन्तर सम्बन्धित हुन्छ, एकअर्कासँग इन्टर रिलेटेड हुन्छ। र मलाई लाग्छ कलाकार भनेको राज्यको अथवा राष्ट्रको गहना हो र राज्यले विशेषतया तपाईँ हामी सबैजना अथवा राज्य जो छ त्यसले चाहिँ हरेक मान्छेलाई चिन्नुपर्छ, रिकग्नाइज गर्नुपर्छ। धेरै कलाकारहरू चर्चित हुन्छन् अथवा धेरै कलाकारहरू एउटा लेभलमा पुगेपछि कयौँ कलाकारहरूको जीवनशैली पछि कालान्तरमा धेरै पछि पुग्दाखेरि सोचे जस्तो हुँदैन अथवा अर्कै तरिकाको देख्ने पढ्ने हामीले गरेका छौँ, त्यो हामीले पाएका छौँ। र अब हामी के हो भने भ्रष्टाचारको विरोध गर्दै गर्दा, व्यथितिको विरोध गर्दै गर्दा युवाहरूले शासन सत्ताहरू लिनुपर्छ, अहिलेको नेताहरूको काम छैन, उहाँहरू बुढो हुनुभयो, उहाँहरूले चाहिँ देशलाई चाहिँ सही तरिकाले ह्यान्डलिङ गर्न सक्नुहुन्न भनेर भन्दै गर्दाखेरि हामी फेरि यो पनि के भन्न चाहन्छौँ भने राज्यले चाहिँ कलाको क्षेत्रमा काम गर्ने मान्छेलाई, पत्रकारिताको क्षेत्रमा काम गर्ने मान्छेलाई, तपाईँको चाहिँ समाज सेवा गर्ने कयौँ मान्छेहरूलाई रिकग्नाइज गर्नुपर्छ, राज्यले चिन्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। र मोयालाई भन्ने मलाई लाग्छ यहाँ चक्रबम मैले देखिरहेको छु, भर्खर आइपुग्नु भएको छ, उहाँ पनि एउटा साङ्गीतिक क्षेत्रमा ओए काजल भन्ने उहाँको गीत चाहिँ निकै टिकटकमा एक किसिमले त्यसले मार्केट हामीले देखेका थियौँ भने त चर्चित पनि भएको थियो। यो मोयालाई भन्ने गीतमा उहाँको पनि आफ्नो आफ्नो खाले भूमिका रहेको छ। त्यसकारण यो गीत जुन छ मोयालाई, योभन्दा अगाडि दुइटै सोचे चाहिँ जिन्दगी रहेनछ उहाँको गीतले जुन किसिमको चर्चा पाएको थियो, त्यसै गरी चक्रजीको चाहिँ त्यो ओए काजल भन्ने जुन गीतले चर्चा पाएको थियो, त्यही हाराहारीमा हाम्रो आम दर्शकहरूले उहाँहरूलाई माया गर्नुहुनेछ भन्ने लाग्छ। अनौपचारिक रूपमा पुणेजी विनय दाई हामी हुँदाखेरि कुराकानी गर्छौँ, अहिले कयौँ कलाकारहरूले चाहिँ होइन यो सामाजिक सञ्जालमा काम गर्ने मान्छेहरू चाहिँ उहाँ चाहिँ मुभमेन्ट चलाएर या कलाकारहरूकै स्थान लिन थाले भने भनेर पुणेजीले बेला बेला भन्नुहुन्छ, त्यस्तो होइन। तर हामी सबैजना यो राज्यका लागि, सोसाइटीका लागि, समाजका लागि काम लाग्ने मान्छे हो, हामी सबैजना मिलेर एक भएर काम गर्नुपर्दछ। कलाले पनि जीवन बोल्नुपर्दछ, कला गीत सङ्गीतले पनि मैले एउटा बफेलो सोल्जर भन्ने एउटा के अरे हाम्रो बब मार्लीको निकै त्यो गीत तत्कालीन समयमा अमेरिकी साम्राज्यवाद जुन छ त्यस त्यही गीत सुनेर नै बब मार्ली चाहिँ अमेरिकी साम्राज्यवादको टार्गेटमा पढ्नु भएको थियो। र म्युजिक जुन छ, कला जुन छ, आर्ट्स पोएट्री जुन छ, यो आर्टिस्ट अथवा यो क्षेत्रमा काम गर्ने उहाँहरूले पनि नेसनको पक्षमा आवाज चाहिँ बुलन्द पार्नुपर्छ। कयौँ गीतहरू राष्ट्रियताका पक्षमा, सिमानाका पक्षका गीतहरू कालजयी गीतहरू छन् होइन। त्यस कारण हामी सबै हामी जो मैले अघि पनि भने तपाईँहरू आफ्नो पत्रकारिता क्षेत्रबाट आफ्नो क्यामेरा मार्फत समाजका विकृति विसङ्गतिहरूलाई पनि खिचेर आम पब्लिकसम्म पुगाउनु हुन्छ, त्यसै गरी कलाको क्षेत्रमा काम गर्ने मान्छेहरूका म्युजिकहरू र उहाँको जीवनशैलीलाई पनि खिचेर आम मान्छेसम्म पुगाउनुहुन्छ भने जो अहिले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले पनि आफ्नो जीवन, आफ्नो कला, आफ्नो क्षेत्रबाट चाहिँ अथवा आफूले हेरेर सबैलाई सहयोग गर्नुहुन्छ। त्यसकारण मोयालाईको यहाँ सबै सर्जक हुनुहुन्छ, यहाँ नृत्य निर्देशक, कोरियोग्राफर अथवा चाहिँ उहाँ चाहिँ त्यसमा अभिनय गर्ने मित्र हुनुहुन्छ, गायक गायिका जो यहाँ हुनुहुन्छ उहाँहरू सबैजना यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सफलताको शुभकामना, तपाईँहरूको
कला मार्फत तपाईहरुको आफ्नो चाहिँ जुन आर्टिस्ट जुन सांगीतिक क्षेत्र छ त्यो मार्फत देशका लागि हामी सबैजना योगदान गर्न सकौँ धेरै धेरै सफलताको शुभकामना सप्रजी आइपुग्नु भएको छ आमा खाजा उडाएर उडाइदिन चाहन्छु र मैले यति आफ्नो शब्दहरू राखेँ धन्यवाद साथीहरू म तपाईँहरूसँग क्षमा प्रार्थिन्छु म एउटा काममा निस्किन लागे म अब यहाँ म पछिका जो वक्ता विनयजी उहाँ लगायतको इन्टरभ्यूलाई म क्षतिपूर्ति स्वरूप दुईचोटि युट्युबमा हेर्नेछु उहाँ लगायत सबैलाई नमस्कार म अलि ढिलो पुगेँ त्यसको लागि सरी पनि जस यो गीत चाहिँ अब म यसमा चाहिँ एउटा आफ्नो भोकलबाट मात्रै जोडिएको छु यसका शब्द सङ्गीत चाहिँ हाम्रो शब्द अनि हाम्रो आशिष प्रताप त्यसै गरेर सङ्गीत चाहिँ ऋषि खड्काजीले गर्नुभएको छ उहाँहरूले मैले पश्चिमेली चिजहरूलाई अलिक बढी नै फोकस गरेर आएको हुन्थे त्यो भएर पनि उहाँले त्यो किसिमको एउटा गीत बनिसकेपछि त्यसमा गायकी हिसाबमा मलाई जोड्नुभयो मधुजी अनि ऋषि खड्काजीले जोड्नुभयो गीत सुन्दाखेरि एकदमै मलाई मन पऱ्यो र मलाई सुहाउँदो टाइपको पनि रहेछ काजल पछि चाहिँ मैले गाएको गीत भयो जे होस् अब एउटा लभ छ यसमा माया प्रेम नै हो अनि के भन्न खोजेको कतिपय ठेट शब्दहरू हुन्छन् होइन बुझिँदैन यसमा चाहिँ के भन्न खोजेको भन्ने कुरा प्रष्ट थाहा हुन्छ बुझिन्छ थोरै टोनहरू मात्र त्यो किसिमको छ त्यही नै हो बाँकी अब भिडियो पनि मैले कलर नहुँदाखेरि हेरेको थिएँ जे होस् मलाई एकदमै मन परेको थियो हाम्रो विक्रम सरले गर्नु भएको छ तपाईँहरूले चाहिँ 9 बजे हेर्नुहुन्छ होला ढिलो बिउजिनुहुन्छ तुमलाई त हो मैले दिलमै सजाएको मायालाई धेरै धेरै धन्यवाद ल विनय सर मैले माफी मागेँ है तपाईँको भिडियो म दुईचोटि हेर्छु भने युट्युबमा पत्रकार मित्र हस् थ्याङ्क यू हे पुण्य भागो भन्ने टाइटलमा थमेल नआओस् सर्वप्रथम यो आज राम्रो कार्यक्रममा यो शुभ कार्यक्रममा हामीलाई बोलाइदिनु भएकोमा सो मलाई पनि बोलाइदिनु भएकोमा हाम्रो मेरो प्यारो आदरणीय चिनी भन्छु मलाई दिदी भन्ने गरिरहेको छु मेरो बहिनीहरू हाम्रो मधु बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद र विजयादशमी अनि त्यसपछि यो भोलि रिलिज हुँदै गरेको गीतको चाहिँ अग्रिम शुभकामना मायालाई हामी सबै माया होइन माया भनेको माया हो क्या अरे साँच्चै भनौँ न यो आजको दिन चाहिँ हाम्रो लागि हामी सबैको लागि विशेष दिन किनकि एउटा सोचे चाहिँ जिन्दगी रहेनछ भनेर भनौँ न एउटा मिठो गीत गाइदिएर चर्चित गीत गाइदिएर सबैको चाहिँ नि भनौँ न एउटा सबैको क्या एउटा मनमन र चाहिँ एउटा ओठ ओठमा गुन्जिन सफल भएको गीत मैले धेरै पछि थाहा पाएँ उहाँ व्यापारीहरूको लागि खाना खुवाउनुको लागि चाहिँ हाम्रो हेमराजले उहाँ पनि यही उहाँको ब्याकग्राउन्ड पनि एकदम एउटा पीडादायी छ सङ्घर्ष गर्नुभएको मान्छे हो उहाँ आउनुहुन्छ भनेपछि मलाई एकदम खुसी लागेको थियो अनि त्यही बेलामा गीत गाउनुभयो हामी नाच्नुसँगै होइन एकदम खुसी लाग्यो उहाँको सामाजिक मनदेखि पनि एकदम चाहिँ मलाई एकदम खुसी लागेको छ र अर्को कुरा चाहिँ नि सङ्घर्ष भनेका चिजहरू हुन्छ चाहे त्यो साङ्गीतिक क्षेत्रमा होस् चाहे त्यो सामाजिक क्षेत्रमा होस् चाहे त्यो पत्रकारिताको क्षेत्रमा होस् चाहे त्यो जुनसुकै क्षेत्रमा होस् सङ्घर्ष हुन्छ सङ्घर्ष बिनाको जीवन अधुरो पनि हुन्छ भन्छन् त्यही भएर जसरी मधु बहिनीले चाहिँ नि जुन भोलि 7 बजे बिहान त्यो गीत रिलिज हुँदैछ 8 बजे त्यो गीतको लागि चाहिँ हामी अग्रिम शुभकामना छ किनकि जति यो अघिल्लो गीत चर्चामा थियो हामीले सुनेको गीत होइन यो जुन सोचे जाने गरिरहेको छ त्योभन्दा नि अझ बहुचर्चित होस् किनकि सुदूरपश्चिमका भाकाहरू अति नै एकदम कर्णप्रिय हुन्छन् सुदूरपश्चिमकै चाहिँ भनौँ न त्यहीकै लवजमा गाइएका साँच्चैकै एकदम मिठा भाकाहरू हुन्छन् र अर्को कुरा चाहिँ के भनेदेखि उहाँले गर्नुभएको सङ्घर्ष है सङ्घर्ष चाहिँ जुन उहाँले धेरै युट्युबहरूतिर तपाईँहरूकै च्यानलतिरबाट उहाँले भन्नुभएको थियो होइन मैले गीत गाउँदाखेरि सङ्घर्ष गर्दाखेरि कति मान्छेहरूले के भन्थे को मान्छेहरूले के
सोच्थे र कति दुःख गर्थ्यो, कति पैसा हुन्थेन, कसरी चाहिँ नि एउटा आफ्नो मेरो गोल त्यहाँनिर छ, मेरो लक्ष्य त्यहाँनिर छ, म पुग्नुपर्ने चाहिँ त्यहाँ हो भनेर भनौँ न उहाँ मधुजीलाई चाहिँ मैले पुग्नुपर्ने ठाउँ थाहा थियो होइन, अथवा उहाँले चाहिँ अब आफ्नो पुग्नुपर्ने ठाउँ थाहा थियो, उहाँले त्यो ठाउँसम्म पुग्नुको लागि एकदम मिहिनेत गर्नुभएको कुरा पछि मैले चाहिँ धेरै पछि थाहा पाएँ र पछिल्लो समयमा त्यो गीत चर्चित भइसकेपछि अस्ति भेट भइसकेपछि पनि उहाँले मैले उहाँको धेरै भिडियोहरू हेरेँ र उहाँको बारेमा पनि बुझ्दाखेरि चाहिँ एकदम खुसी लागेको छ र यही हो एकदम साँच्चै ती सबै व्यवहारिक पेसाहरूको पनि आशिष र शुभ आशिष र यतैभरि तपाईँलाई छ होइन र भोलि रिलिज हुन लागेको त्यो गीत म यहाँलाई कसैले अग्रिम शुभकामना अझ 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 मिलेनियन मात्रै होइन कि भन्छन् त्यो कहाँ कहाँ पुगेर बिलियनै भ्युज होस् र हामी सबैले यो गीतमा पनि टिकटक बनाउन पाऊँ सँगै राम्रो कुरा गर्नुभयो होइन उतार चढाव जीवनमा आउँछन् त्यही उतार चढावलाई छिचोल्दै गयो भने त अगाडि बढ्ने र आज विनयजन बस्ने हुनुभएको छ मधु अचार्य हुनुभएको छ मधुजीको हुन त गीत एकदमै भाइरल भयो मधु छेत्री सरी मधु छेत्रीको गीत जतासुकै भाइरल भयो युट्युब होइन टिकटक लगायो त्यो सोचेरै रहनेछ जिन्दगी भन्ने तर कतिपयलाई थाहा पनि नहुन सक्छ अझै पनि एकचोटि तपाईँले गाइदियो भने अझै त्यसको पनि थप्रो हुनु त मिल्छ होला यो एउटा गीत गाउँ अनि कार्यक्रम सघाउँ अब गीतको भिडियो बारेमा कुरा गरौँ न यो निर्देशकबाट सु